हेलो साथीहरु नमस्ते तपाईलाई स्वागत छ टेक्निकल भोइस च्यानलमा। आज पनि हामी नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौं। तपाईले प्रिभ्यू भिडियो देखिसक्नु भएको छ। यस्तो खाले भिडियो बनाउनको लागि तपाईलाई सर्वप्रथम हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि हाम्रो यस च्यानललाई तपाईले अझसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र अझसम्म यस भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरिदिनु होला। त्यसको लागि तपाई सर्वप्रथम टिकटकमा आउनुपर्ने हुन्छ। टिकटकमा आउनु होला। टिकटकमा आइसके पछाडी चाहिँ तपाईले चाहिँ यहाँ सर्च बारमा जानु होला। सर्च बारमा गइसकेपछि चाहिँ तपाईले चाहिँ टेक्निकल भोइस भनेर सर्च गर्नु होला। टेक्निकल भोइस भनेर सर्च गर्नु होला। टेक्निकल भोइस सर्च गरिसकेपछि तपाईकोमा यस्तो प्रकारको टिकटक आइडी आउनेछ। त्यसो तपाईले यहाँ सुरुमै भेट्न सक्नुहुन्छ एउटा भिडियो। यो भिडियोलाई टच गर्नु होला। अब यो भिडियोलाई टच गरिसकेपछि तपाईको चाहिँ यहाँ यसको तलपट्टि चाहिँ के लेखेको छ क्यापकट ट्राई दिस टेम्प्लेट भनेर लेखेको छ। यसलाई टच गर्नु होला। क्यापकट ट्राई दिस टेम्प्लेटमा टच गर्नु होला। त्यसपछि चाहिँ युज टेम्प्लेटमा टच गर्नु होला। युज टेम्प्लेटमा टच गरिसकेपछि चाहिँ तपाईले चाहिँ युज टेम्प्लेट भन्ने अप्सनमा टच गर्नु होला फेरि। र तपाईले चाहिँ यहाँ चाहिँ तपाईले फोटो सिलेक्ट गर्नु होला। तपाईको फोटो या तपाईको साथीको फोटो चाहिँ तपाईले यहाँ सिलेक्ट गर्नु होला। जस्तो कि म यहाँ चाहिँ मैले 16 वटा कुनै एउटा मोडलहरुको फोटो चाहिँ चुज गर्न गइरहेको छु। तपाईले तपाईको या तपाईको साथीको फोटोलाई चाहिँ चुज गर्न सक्नुहुनेछ। जस्तो मैले 16 वटा चाहिँ मोडलहरुको फोटो र्यान्डमली चुज गरेको छु र प्रिभ्यू भन्ने अप्सनमा टच गर्नु होला। देख्न सक्नुहुन्छ यो भिडियो उल्टो आइसकेको छ। यो फोटो चाहिँ उल्टो आइसकेको छ। बीचमा पनि एउटा फोटो उल्टा आएको छ। अब यसलाई चाहिँ हामीले सुल्टो बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ एक्सपोर्ट भन्ने अप्सनमा टच गर्नु होला र एक्सपोर्ट विदाउट वाटरमार्क भन्ने अप्सनमा टच गर्नु होला। यति गरिसकेपछि तपाईको मोबाइलमा यो सेभ हुनेछ। सेभ हुने जेलसम्म हाम्रो यस च्यानललाई अझसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। आगामी दिनमा हामी यस्तै भिडियोहरू लिएर आउने छौं। त्यसकारण चाहिँ हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। प्लिज सब्स्क्राइब गरिदिनु होला। आगामी दिनमा हामी यो भन्दा एकदमै राम्रो भिडियोहरू पनि बनाउने छौं। यति गरिसकेपछि तपाईकोमा डाइरेक्ट टिकटकमा यो ट्रान्सफर हुनेछ। यति गरिसकेपछि एडजस्ट क्लिप भन्ने अप्सन रहेको छ। यहाँ देख्न सक्नुहुन्छ एडजस्ट क्लिप भन्ने यो अप्सनमा टच गर्नु होला। यति गरिसकेपछि तपाईकोमा यसरी एडजस्ट भनेर आइसकेको हुन्छ र तपाईले यो भिडियोलाई देख्न सक्नुहुन्छ। यस्तो प्रकारको रहेको छ र हाम्रो यो उल्टो भएको सम्म चाहिँ जानु होला। यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो अब यहाँ हेर्नु होला हल्का सानो होला र यहाँ जहाँसम्म यो फोटो छ त्यहाँसम्म पुरानो होला। जस्तो कि यहाँसम्म रहेको छ। यसलाई टच गर्नु होला र यहाँ चाहिँ स्प्लिट भन्ने अप्सन रहेको छ। स्प्लिटमा टच गर्नु होला। देख्न सक्नुहुन्छ स्प्लिटमा टच गर्नु होला। यति गरिसकेपछि पहिलो यो स्पिड भएको भिडियोलाई टच गर्नु होला। यहाँ चाहिँ रोटेट भन्ने अप्सन छ। रोटेट गर्नु होला। 3 चोटी रोटेट गरेपछि यो सुल्टो हुनेछ। त्यसपछि अब हामी बीचमा पनि अर्को फोटो रहेको छ जुन उल्टो भएको छ। त्यो फोटोलाई चाहिँ हामी सुल्टो बनाउँछौं। त्यसको लागि पनि सेम त्यही तरिकाले गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ अब यो फोटो पछाडीको फोटो चाहिँ उल्टो भएको छ। जस्तो कि यो फोटो सकिसके पछाडी चाहिँ यो फोटो सके पछाडी चाहिँ त्यो फोटो उल्टो भएको छ। यस पछाडी चाहिँ तपाईले चाहिँ यहाँ स्प्लिट गर्नु होला र त्यस पछाडी यो रोटेट यो फोटो चाहिँ उल्टो छ। यो फोटो आउनुभन्दा अगाडि है यो फोटो आउनुभन्दा अगाडि ट्याक्कै यहाँ राख्नु होला र स्प्लिट गर्नु होला र त्यस पछाडी यो बीचको यो भिडियो क्लिपलाई टच गर्नु होला र रोटेट गर्नु होला। 3 चोटी रोटेट गर्नु होला। त्यस पछाडी तपाईको यो सही तरिकाले हुनेछ। अब हामी प्ले गरेर हेर्छौं। देख्न सक्नुहुन्छ यति राम्रो भिडियो बनिसकेको छ। यति गरिसकेपछि तपाईले यसलाई सेभ गर्नु होला। र त्यस पछाडी नेक्स्ट गर्नु होला र तपाईले यस भिडियोलाई चाहिँ तपाईले टिकटकमा पोस्ट गर्न सक्नुहुनेछ। मलाई आजको यस भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला। आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुनेछौं। त्यतिन्जेलका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। नमस्ते। तपाईको दिन शुभ रहोस्। जय नेपाल।